शिक्षक सेवा आयोग, लोक सेवा आयोग अन्तर्गत प्रास बिनी तयारी गरेर बसिरहनुका साथीहरुमा हार्दिक नमस्कार। साथीहरुलाई म आज एकदमै नयाँ टपिक राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम NEGRP अथवा नेशनल एलिमेन्ट्री ग्रेड रिडिङ प्रोग्राम लिएर आएको छु। पक्कै पनि आयोग तयारी गरिरहनुभएका साथीहरुलाई यसले धेरै भन्दा धेरै टेवा पुर्याउनेछ भन्ने मेरो विश्वास रहेको छ। साथीहरु सुरु गरौँ आजको लेसनतर्फ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नेपालका सामुदायिक विद्यालयहरूमा प्रारम्भिक कक्षा 1-3 अध्ययन गर्ने बालबालिकाहरूको पठन सिपको सुधार गरी विद्यालय शिक्षाको समग्र गुणस्तर सुधार गर्ने लक्ष्यका साथ शैक्षिक सत्र 2072 अथवा सन् 2014-15 देखि राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रमको थालनी गरेको थियो। साथीहरु यसमा तपाईहरुलाई आउने दुईवटा महत्त्वपूर्ण प्रश्न छन्। NEGRP कुन कक्षाको लागि ल्याइएको कार्यक्रम हो भन्ने एउटा प्रश्न छ। यो चाहिँ कक्षा साथीहरुले ख्याल गर्नुलाई कक्षा 1-3 को लागि र अर्को NEGRP कार्यक्रम कुन शैक्षिक सत्रबाट अथवा कहिलेबाट कार्यान्वयनमा ल्याइएको भन्ने अर्को प्रश्न छ तपाईहरुलाई यहाँ। यो चाहिँ अर्को प्रश्नको उत्तर तपाईहरुलाई यहाँ मैले हाइलाइट गरिसकेको छु शैक्षिक सत्र 2072 देखि। त्यस्तै गरी यो कार्यक्रमको लागि सहयोगी साझेदार कुन हो त भन्ने अर्को महत्त्वपूर्ण प्रश्न हुन सक्छ साथीहरुलाई। यसको प्रश्नको उत्तर के हो त भने USAID यसको प्रमुख सहयोगी साझेदार रहेको छ। NEGRP को प्रमुख साझेदार संस्था कुन हो भन्ने क्वेशन आउन सक्छ। यसमा USAID हो साथीहरु र यसले यो कार्यक्रम कहिलेबाट सुरु भयो त यसको पहिलो फर्स्ट फेजको कार्यक्रम भन्दा यो 2014-15 बाट 19-20 सम्म यसको यो पहिलो कार्यक्रम सुरु भएको छ। फर्स्ट फेजको प्रोग्राम 2014-15 देखि 19-20 सम्म चाहिँ यो कार्यक्रम भएको छ भने यसको लागत कति हो त भन्दा $70,763,368 हो। यसलाई पनि ख्याल गरौँला साथीहरु। यसको कुल लागत कति हो त भन्दा $70,763,368 हो भने जस मध्येमा $25 मिलियन यो $25 मिलियन चाहिँ कसले बेहोर्ने हो त भन्दा USAID ले बेहोर्ने हो भने बाँकी रकम जति सबै नेपाल सरकार र अन्य दात्री संस्थाहरू अथवा पुलिङ विकास साझेदारहरूले बेहोर्ने भन्ने व्यवस्था छ। 25 मिलियन चाहिँ USAID ले र बाँकी रकम चाहिँ नेपाल सरकार र पुलिङ विकास साझेदारहरूले बेहोर्ने भन्ने यसको चाहिँ कार्यक्रम भएको छ अथवा बेहोरेका थिए भन्नुपर्छ साथीहरु हामीले। यो कार्यक्रम सकिसकेको कार्यक्रम छ। त्यसो भएर यसरी हेर्दा 25 मिलियन चाहिँ USAID ले बेहोर्यो भने बाँकी नेपाल सरकार र अन्य संस्थाहरूले बेहोरे भन्ने हामीले हिसाबले यसलाई बुझ्नु होला साथीहरु। र यसमा NEGRP नेशनल अर्ली ग्रेड रिडिङ प्रोग्राम NEGRP को समयावधि कति हो त हैन। यो चाहिँ अझ पहिलो चरणको कार्यक्रमको समयावधि कति हो त भन्दा साथीहरुलाई यहाँनिर ख्याल गर्नु होला 2014-15 देखि 19-20 सम्म हो। यसको आर्थिक सहयोग कसले गर्यो त भन्दा USAID ले गर्यो। त्यस्तै गरी दोस्रो चरणको अवधि कति हो एकदमै महत्त्वपूर्ण प्रश्न यहाँ साथीहरुलाई आउन सक्छ। दोस्रो चरणको अवधि कति हो त भने दोस्रो चरणको अवधि भनेको जुन 20 देखि मे 22 सम्म हो। जुन 2020 जुन देखि 2022 मे सम्म रहने यसको चाहिँ कार्यक्रम रहेको छ दोस्रो चरणको। भने यसको लक्ष्य के हो त फेरि साथीहरुलाई एकदमै ख्याल गर्नु होला। यसको लक्ष्य प्रमुख उद्देश्य र सहायक उद्देश्य गरी तीनवटा उद्देश्य राखेको छ लक्ष्य राखेको छ यहाँनिर। लक्ष्य अलि व्यापक हुन्छ फराकिलो हुन्छ। लक्ष्य भन्ने बित्तिकै फराकिलो हुने भयो विद्यार्थीको सिकाइमा केन्द्रित भई शिक्षाको गुणस्तर सुधार गर्नेलाई हेर्नुस् त। यसमा तपाईहरुले ख्याल गर्नु होला लक्ष्य भन्ने बित्तिकै शिक्षाको गुणस्तर सुधार गर्ने भन्नु होला हैन। क्वेशन आउन सक्छ नि तपाईहरुलाई NEGRP को प्रमुख लक्ष्य के हो त भन्ने क्वेशन आउन सक्छ। त्यसमा चाहिँ शिक्षाको गुणस्तर सुधार गर्ने यसको लक्ष्य हो भने प्रमुख उद्देश्य के हो त फेरि भन्दा यो पढाइ कार्यक्रममै भएको हुँदा विद्यार्थीको पठन सिपमा सुधार गर्ने भन्ने चाहिँ के हो त यसको प्रमुख उद्देश्य रहन्छ। र यसको सहायक उद्देश्य के हो त फेरि यो तीनवटा मैले अघि नै भने साथीहरुलाई लक्ष्य एउटा प्रमुख उद्देश्य र एउटा सहायक उद्देश्य हुन्छ भनिसकेको छु मैले। विद्यालयका प्रारम्भिक तहका बालबालिकाहरूमा
पढाइ संस्कृतिको विकास गर्ने भन्ने छ। पढाइ संस्कृतिको विकास गर्ने साथीहरु एकदमै ख्याल गर्नु होला। पढाइ संस्कृतिको विकास गर्ने भन्ने छ। यसको चाहिँ के हो त यो सहायक उद्देश्य हो। प्रारम्भिक कक्षा पढाइ कार्यक्रम दोस्रो को अपेक्षित उपलब्धि कति हो त फेरि? त्यसमा चाहिँ एकदमै महत्त्वपूर्ण क्वेशन छ यहाँनिर साथीहरुलाई ख्याल गर्नु होला। यो सामुदायिक विद्यालयमा कक्षा 1 देखि 3 का विद्यार्थीहरुमा के हुनेछ त यो कार्यक्रम यो समाप्ति सँगसँगै भन्ने कुरा हो। यहाँनिर प्रारम्भिक कक्षा साक्षरतामा सुधार हुनेछ अथवा विद्यार्थीहरुले सामान्यतया साक्षर रहनेछन् अथवा साक्षर हुनेछन्। कार्यक्रम सम्पन्न भइसकेपछि विद्यार्थीहरु के हुन्छन् त भन्दा साक्षर हुनेछन् भन्ने यसको चाहिँ के हो त भने अथवा साक्षरतामा सुधार हुनेछ भन्ने यसको चाहिँ अपेक्षित उपलब्धि रहेको छ। भने यसमा चाहिँ प्रारम्भिक कक्षा कार्यक्रम दोस्रोका उद्देश्यहरु कतिवटा छन् भन्ने प्रश्न आउन सक्छ साथीहरुलाई। यसको डिटेलमा हामी भोलि फेरि अर्को भिडियोमा म कुरा गर्छु। जम्मा 4 वटा छन्। त्यस्तै अवयवहरु कार्यक्रमको दोस्रो चरणको कार्यान्वयनमा गरिने न्यूनतम प्याकेजमा रहेका अवयवहरु कति त भन्ने प्रश्न नेक्स्ट आउन सक्छ साथीहरुलाई। यो चाहिँ अवयव कतिवटा त भन्दा 5 वटा छन्। त्यस्तै गरी पठन सिपको शिक्षणका लागि सिकाइ सहजीकरण विधि के हुने त? यानी जीआरपी को पठन यो सहजीकरण विधि के हो भन्ने क्वेशन पनि आउन सक्छ यहाँ। यसको उत्तर हो साथीहरु कर्मिक सिकाइ पद्धति भन्ने हुन्छ। र यसमा चाहिँ के हो त भन्दा म गर्छु, हामी गर्छौं र तिमी गर भन्ने मूल मोटिभ लिएर यो कार्यक्रम अगाडि बढेको छ। अब म साथीहरुलाई यो कार्यक्रम एनईजीआरपी कार्यक्रम को सन्दर्भमा कुरा गर्दा यो कार्यक्रम कुन कुन अवस्थामा लागू भयो हैन, कसरी लागू भयो त भन्ने विषयलाई लिएर म साथीहरुलाई म के कुराहरु गर्न जाँदै छु। र यानी जीआरपी को लागू कसरी भयो कार्यक्रम भन्ने सन्दर्भमा साथीहरुलाई यहाँ थोरै जानकारी गराए। विशेष गरी यो 2 पटक कार्यक्रम लागू भइसक्यो भन्ने कुरा हामीले गरिसकेका छौं। र प्रथम चरणमा कार्यक्रम लागू भएका जिल्लाहरु अथवा सघन रूपमा कार्यक्रम लागू भएका जिल्लाहरु कति त भन्दा 6 वटा। त्यहाँ तपाईहरुलाई प्रश्न आउन सक्छ यानी जीआरपी सघन रूपमा अथवा प्रथम चरणमा लागू भएका जिल्लाहरु कति वटा हुन् भन्ने प्रश्न आउन सक्छ। यसमा चाहिँ यसको उत्तर हो 6 वटा। त्यस्तै गरी साथीहरुलाई म अर्को क्वेशन राख्छु यहाँ। दोस्रो चरणमा सघन कार्यक्रम भएका जिल्लाहरु कुन कुन हुन् त अथवा कतिवटा हुन् त भन्दा 10 वटा। रूपन्देही, मुस्ताङ, पर्सा, धनकुटा, दाङ, बर्दिया, सुर्खेत, डोल्पा, कैलाली र डडेलधुरा। ख्याल गर्नु साथीहरु पहिलो पटक सघनमा भएका जिल्ला 6 वटा पहिलो कार्यक्रमको। र दोस्रो कार्यक्रमको चाहिँ सघन रूपमा लागू भएका पहिलो जिल्ला कति त भन्दा 10 वटा। र त्यस्तै गरी यानी जीआरपी न्यूनतम प्याकेज लागू भएका जिल्लाहरु फेरि 75-76 मा आर्थिक वर्ष 75-76 मा लागू भएका जिल्ला कति त भन्दा ख्याल गर्नु होला साथीहरु 4 वटा। र यो त्यसपछि गएर आर्थिक वर्ष 76-77 मा लागू भएका जिल्ला कति त भन्दा 10 वटा। र यो आर्थिक वर्ष 77-78 मा लागू भएका जिल्ला कति त भन्दा 8 वटा। यसरी एनईजीआरपी कार्यक्रम लागू भएका जिल्लाहरु कुल कतिवटा त हालसम्म भन्दा 10 वटा जिल्लामा एनईजीआरपी कार्यक्रम लागू भइसकेको छ। र यसले 38 वटा जिल्लामा साथीहरु यसले 38 वटा जिल्लामा एनईजीआरपी कार्यक्रम लागू भइसकेको छ। यसको प्रमुख उद्देश्य, लक्ष्य र उद्देश्य बीच फरक छ। लक्ष्य भनेको गुणस्तरमा सुधार गर्नु र उद्देश्य भनेको चाहिँ हामीले अघि नै भनिसकेका छौं पठन सिपमा सुधार गर्ने। र अर्को चाहिँ उद्देश्य सामान्य उद्देश्य भनेको के त भन्दा पठन संस्कृतिको विकास गर्ने भनेर हामी 3 वटा उद्देश्यहरु हामी साथीहरुसँग छलफल गर्यौं। र यसका अवयवहरु कति छन् त 5 वटा अवयव छन् साथीहरु। जम्मी यसका अवयव कति हुन् त भन्दा एनईजीआरपी का अवयवहरु भनेको जम्मी अवयव 5 वटा। र 5 अन्तर्गत पहिलो अवयव के हो त हामी ख्याल गरौँ साथीहरु। पहिलो अवयव भनेको के हो त भन्दा शिक्षण सामग्री हो।
शिक्षण सामग्री भित्र के पर्छ त भन्दा पाठ्यक्रम, विद्यार्थी अभ्यास पुस्तिका, शिक्षक निर्देशिका, अन्य शिक्षण सामग्रीहरू। त्यस्तै गरी शिक्षक तालिम तथा पेशागत सहयोग अन्तर्गत के पर्छन् त? अर्को अवयव छ तपाईहरुलाई शिक्षक तालिम र पेशागत सहयोग। यसभित्र 5 दिने शिक्षक तालिम, निरन्तर पेशागत सहयोगका लागि 8 दिनको तालिम, महिनामा 3 वटा कक्षा अवलोकन तथा चौमासिक रूपमा पालिका तहमा समीक्षा बैठकको प्रावधान भनेर यसमा चाहिँ तपाईहरुलाई प्रश्न आउन सक्छ। शिक्षकको तालिम कति दिने? हैन अवयव अन्तर्गत कति दिनको तालिम भन्दा 5 दिनको तालिम हुनु पर्यो। निरन्तर पेशागत सहयोगको लागि कति दिनको तालिम भन्दा 8 दिनको तालिम हुनु पर्यो। महिनामा कतिवटा कक्षा अवलोकन भन्दा महिनामा 3 वटा कक्षा अवलोकन र पालिका तहमा बैठकको समीक्षा कति पटक त भन्दा चौमासिक रूपमा पालिका तहमा समीक्षा बैठक हुने भन्ने चाहिँ यसको अवयवले राखेको छ। अर्को छ समुदाय परिचालन। साथीहरु ख्याल गर्नु होला, अर्को अवयव चाहिँ के हो त भने समुदाय परिचालन हो। यो समुदाय परिचालन अन्तर्गत तपाईहरुले यसमा चाहिँ यो कार्यक्रमले के काम गर्छ त भने विद्यालय सुधार योजना तर्जुमा तथा सामाजिक परीक्षणका लागि सहयोग पुर्याउने काम गर्छ। यो कार्यक्रमले यो कुरा पनि समेटेको छ। त्यस्तै गरी सरकारवालाहरुसँग कम्तीमा पनि वर्षको एक पटक, हेर्नुस् है साथीहरु, यो वर्षको एक पटक समीक्षा बैठक बस्ने भनेको छ। यो चाहिँ नेक्स्ट अवयवले यो कुरा गर्यो। अर्को भनेको छ चौथो अवयव हो विद्यार्थी परीक्षण। यो विद्यार्थी परीक्षण अन्तर्गत कसरी परीक्षण गर्ने त भन्दा दुई तरिकाबाट गर्ने भनेको छ। एउटा प्रारम्भिक पढाइ कक्षा पढाइ परीक्षण गर्ने, अर्को कक्षा कोठामै आधारित भएर प्रारम्भिक कक्षा पढाइ परीक्षण गर्ने। एउटा प्रारम्भिक, अर्को कक्षा कोठामा आधारित, यसरी दुई थरीबाट चाहिँ विद्यार्थीको परीक्षण गर्ने भनेको छ। त्यस्तै गरी अर्को अवयव छ नम्बर 5 को अवयव छ साथीहरु अनुगमन तथा मूल्याङ्कन भनेको छ। यो अनुगमन तथा मूल्याङ्कन कसरी गर्ने त? यो महत्त्वपूर्ण पाठ हो। यहाँनिर विद्यालय वा स्रोत केन्द्र वा पालिका तहमा द्वैमासिक बैठक गर्ने, यानी जीआरपी को विषयमा लिएर विद्यालय वा स्रोत केन्द्र वा पालिका तहमा। अहिले त स्रोत केन्द्र छैन, त्यसैले अहिले पालिका तह र विद्यालयमा कम्तीमा पनि 2 महिनामा एउटा बैठक राख्ने भन्छ यसले। त्यस्तै गरी स्रोत केन्द्र वा स्थानीय वा जिल्ला तहमा 5 वार्षिक प्रगति समीक्षा गर्ने भनेको छ। यो पनि अर्को महत्त्वपूर्ण कुरा छ। अर्को चाहिँ के त वर्षमा प्रगति समीक्षा गर्ने हरेक वर्ष। अहिले त स्रोत केन्द्र छैन, स्थानीय वा जिल्ला तहमा अथवा गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका हैन जिल्ला तहमा यसको चाहिँ के गर्दा छलफल गर्ने र एक वर्षमा अथवा वर्षमा एक पटक संयुक्त अनुगमन गर्ने, संयुक्त अनुगमन गर्ने भनेको छ। यसरी यी विविध अवयवहरू बीच रहेर एनईजीआरपी कार्यक्रम अगाडि बढिरहेको अवस्था छ साथीहरु। मैले आजको भिडियोमा यति गरे र नेक्स्ट भिडियोमा एनईजीआरपी को विषयमा अझ डिटेलमा म लिएर आउने छु। पक्कै पनि साथीहरुले मेरो भिडियोलाई लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्नु होला। के आवश्यक पर्यो भने ढकालधनीराम1@gmail.com मा तपाईहरुले प्रतिक्रिया पठाउनु होला, रेस्पोन्स पठाउनु होला। त्यो रेस्पोन्सलाई म सम्बोधन गर्ने प्रयत्न गर्नेछु। ओके, थ्यांक यू फर अल।